कृष्ण कन्हैया की श्री सद्गुरु महाराज की परम मंगलमय परात्पर अखिलेश्वर पूर्ण ब्रह्म सच्चिदानंद घन परमात्मा को अनंत कृपाले कुरो धेरै दिनदेखि भइरहेको थियो तर संयोग भएपछि मात्र सबै काम हुन्छ। आज शहरको भागदौडबाट अलिक टाढा शहरको आपाधापीबाट अलिकति पर प्रकृतिको अत्यन्त सुन्दर सुभग यो सुन्दर परिसरमा नवनिर्मित श्री राधा कृष्ण सत्संग भवन को यो सुंदर प्रकोष्ठमा हामी सबै उपस्थित छौं, जसको निर्देशनमा जसको अथक परिश्रमले यो
मन्दिरको यो भवनको निर्माण भएको छ। हाम्रो समाजको अत्यन्त उत्साही नव उदीयमान संत विद्वान प्रिय भाई आशीष भण्डारी, आशीष जी महाराज, हाम्रो योगाचार्य जी महाराज, राजकृपांश जी, राधाकृष्ण सेवा संस्थाबाट पाल्नु भएको अत्यन्त सेवाभावी राधाकृष्ण सेवा संस्थाको केन्द्रीय महासचिव आदरणीय श्री दामोदर प्रसाद अर्यालज्यू, जो रिटायर्ड हुनुभन्दा पहिले नेपाल सरकारको महालेखामा एउटा उच्च ओहदामा आफ्नो सफल कार्यक्रम सकेर राधाकृष्ण सेवा संस्थाको सेवामा संलग्न हुनुभयो। त्यसरी नै राधाकृष्ण सेवा संस्थामा अत्यन्त समर्पित भएर सधैँभरि आश्रमको हित चिन्तन गर्ने केन्द्रीय सचिव श्री मीरापुरी जी, जो अहिले पनि नेपाल सरकारको खेलकुद परिषदमा एउटा अफिसरको भूमिका निर्वहन गरिरहनु भएको छ। त्यसरी नै यो संस्थाका अहिले म सुन्दै थिएँ अध्यक्ष महोदय अलिकति बिमारी अवस्थामा हुनुहुन्छ, उहाँलाई मैले स्मरण गरेँ र यथाशीघ्र स्वस्थ भएर पुनः सेवामा संलग्न हुन राज्यलाई प्रार्थना र अरू सम्पूर्ण कमिटीका उपाध्यक्ष, कोषाध्यक्ष, सदस्यहरू, सचिवहरू जो हुनुहुन्छ सबैलाई पनि मैले स्मरण गरेँ र हाम्रो नेपालको सबैभन्दा ठुलो भगिनी संस्था बाइजुराज संघ, त्यसको यहाँ शाखा छ, शाखाको अध्यक्षजी र उहाँको सबै टिम र सम्पूर्ण धर्मपरायण आदरणीय सुन्दर साथजी र राधाकृष्ण सेवा संस्थामा मलाई लाग्दछ लगभग 7 वर्षको उमेरमा आएर अनि अहिले ब्याचलरको फर्स्ट इयर दिँदै गरेको हाम्रो भाइ श्री इन्द्र प्रणामी, सबैलाई पनि फेरि म एकपल्ट बार प्रणाम गर्दछु। सबैलाई कोटि प्रणाम। अब यस्तो छ, महाराजजीलाई जति समय भए पनि हामी नाइ भन्दैनौँ भनेको छ। तपाईहरु भोजन गरेर आउनुभयो? भोजन भयो सबैको? किनभने म सधैँ 12 बजेपछि मात्रै खान्छु, मलाई केही हतार छैन। फेरि आज यति टाढा आउने भनेपछि अब आशिष भाइ नौजवान छन्, उत्साहमा कस्तो के बनाएको छ, बिहान खाजा पनि मैले राम्रो खाना आएको छु। भोजनमा केही अलिअलि कम भयो भने अलिकति आफ्नो खाना पूर्ति गरेर आएको छु। तर धेरै लामो कुरो म भन्दिनँ। पहिलो नम्बर कुरो त यति थोरै समयमा हिजो अस्ति भर्खर श्री 5 नौतनपुरी धाममा म दर्शन गर्न जाने क्रममा मेरो रुममा गुरु महाराज तपाईको यो बिहानको दूध, मलाई रुममा दूध पुर्याउन आउने, बेलुका आउँदाखेरि तपाईँ थाक्नु भयो होला भनेर अलिकति सेवा गर्ने, अत्यन्त विनम्र भएर श्री 5 नौतनपुरी धामको सेवा, परम पूज्य आचार्य महाराज श्रीको सेवा र दत्तचित्त भएर आफ्नो पढाइमा ध्यान लगाउने। हिजो अस्ति भर्खरको भाइ जस्तो मान्छेले अहिले यति राम्रो सुन्दर साथको सहयोगले यहाँको धनञ्जय गोत्रहरू बस्ने यो गाउँको यो सुन्दर परिसरमा यति राम्रो मन्दिर बनाएको देखेर अत्यन्त हर्षित आनन्दित भयो। यस कारणले हाम्रो आशिषजीलाई जोरदार ताली बजाइन्छ। यो राम्रो कुरो। अहिले धेरै जसो प्रचारकहरू शिकायत गर्दछन् समाजले हाम्रो केही व्यवस्था गरेन भनेर। तर प्रचारकले
भाग्यलाई नियतिलाई स्वीकार गरेर कठोर परिश्रम, अदम्य उत्साह अनि मधुर स्वभाव लिएर समाजमा हिँड्यो भने समाजमा सामाजिक सेवा गर्ने व्यक्तिहरूको अत्यन्त जरुरत छ, खाँचो छ। अप्ठ्यारो के छ भने अलिकति महाराज जस्तो खालको आउने बित्तिकै अलिक कथा भन्न अथवा सेवा गर्ने भन्ने भावना कम हुन्छ, सेवा गराउने भावना धेरै हुन्छ। म त महाराज नै रातो लुगा लगाउन थाले, त्यसकारण मेरो सेवा गर्नु पर्दछ, त्यो भावना हुने बित्तिकै अनि समाजबाट त्यो व्यक्ति टाढिन थाल्दछ। किनभने समाजलाई सेवा गराउने होइन, सेवा गर्ने व्यक्तिको जरुरत पर्दछ। हाम्रो धर्म नै त्यही हो। गुरुजी मंगलदासजी भन्नुहुन्थ्यो, निजानंद को सुमिर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरण में दास करे प्रणाम। बार बार विनय करूं सुंदर साथ से एह, सेवक सेवा भाव में बाढ़े प्रेम स्नेह। हाम्रो धर्म नै सेवा गर्ने धर्म हो। गुरुजी मंगलदासजीले वाणीको एउटा अलिकति सानो हर्फलाई, वाणीको एउटा सानो कलमलाई आफ्नो जीवनको उद्देश्य बनाउनु भयो। गुरुजी सधैँ भन्नुहुन्थ्यो, तुम सेवा से पाओगे पार, सेवा जेवो बिजो पदार्थ नहीं। त्यसकारणले एउटा खुसीको कुरो हो कि नाला भन्ने ठाउँमा, यति नाला होइन, नाला छापमा यस्तो सुन्दर राम्रो ठाउँमा मन्दिर रहेछ। र अस्ति मलाई आश्रममा आशिष बाबुले देखाउँदाखेरि मलाई पनि आउन मन त लागेको थियो, तर अहिले स्थिति बडा विचित्र छ। अहिले कहाँ जाने, कोसँग भेट गर्ने, कसले कोरोना केरी गरेको छ, कहाँबाट सर्छ भन्ने कुरो केही पनि भन्न सकिँदैन। कहाँ दुर्गम क्षेत्रमा जहाँ गाडी पुग्दैन त्यहाँ कोरोना पुगेको छ। नेपालको दुर्गम क्षेत्रमा जहाँ गाडी पुग्दैन, जहाँ सवारी साधन छैनन्, त्यहाँको सानो सानो उपचार केन्द्रहरूमा पनि कोरोनाबाट पीडित भएका मान्छेहरू छन्। बडा विकट परिस्थितिमा बिस्तारै हलो हुँदैछ। बिस्तारै अब सजिलो वातावरण, तर अहिले केही वर्षसम्म यो सकिँदैन। हिफाजत आफ्नो पनि गर्नुपर्छ, अरूको पनि हिफाजत गर्नुपर्दछ। तर यसको साथसाथमा कोरोनाले एउटा कुरा हामीलाई के सिकायो भने हामी बहुत ढिट छौँ। हामी धेरै कुरो यति ढिट, यति जिद्दी छौँ। सबैलाई एउटा कुरो थाहा छ, मर्नु पर्छ एक दिन, थाहा छ नि, तर मर्न कसैलाई मन लाग्छ? एउटा बुढी माता, घरमा धेरै झन्झट, छोराछोरीले उपेक्षा गर्न थाले, इग्नोर गर्न थाले। ती बुढी माता हैरान भइन्, माचुन्जेल त पेट पाल्नै पर्यो। जंगलमा गएर दाउरा खोजेर, गठडी बाँधेर, शिरमा दाउरा लिएर, बजारमा होटलमा गएर त्यो दाउरा बेचेर आफ्नो आजीविका चलाउँदथे। एक दिन त हैरान भइ, घाम पनि लाग्यो होला, पसिना पनि आयो होला, तकलिफ पनि भयो होला। अनि त्यो दाउरा खोजेर गट्ठा बनाएर शिरमा हाल्दाखेरि एकदम तकलिफ भएछ र भने नि यो काल पनि आउँदैन भन्दै भन्दै अगाडि बढ्दै थिइन्। थाके एउटा रुखको मुनि भारी बिसाएर अनि चिसो पानी खाइन् धरिन्। अनि फेरि अब भारी बोक्ने बेला भयो। के गर्नु, यति बुढी भएर बाँचेर जीवनभरि परिवारको सेवा गर्यो। अहिले परिवारले नै लात मार्यो, परिवारले पालन पोषण गर्दैन। यो बुढो शरीरलाई चलाउनको लागि यो परिश्रम गर्नुपर्छ, काल पनि किन नआएको? यति भन्दै मात्रै दिन यसो हेरेको त
एउटा भैँसीमा चढेर एउटा कालो न कालो मान्छे मुकुट लगाएको कानमा कुण्डल लगाएको एउटा कालो मान्छे आयो। भैँसीबाट उत्रेर उसले भने माताजी प्रणाम, बाबु आशीर्वाद आशीर्वाद। अनि तपाईँले बोलाउनु भएर म त आएँ त। यस्तो जङ्गलमा बाबु तिमी को हो, किन आएको, तपाईँले मलाई बोलाउनु भयो, बार बार भन्नुहुन्छ, आज त जानु पर्यो माताजीको किन रहेछ भनेर जानु पर्यो। को तिमी भन्दा अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो त काल पनि आउँदै आउँदैन, म त्यही काल हुँ, अब तपाईँलाई लिएर जान आएको, छोराछोरीले लागेन मै राख्छु, अब तपाईँ हिँड्नुहोस् मसँग भन्दा कालले भन्दा आमा त थर्रै खान्छ, मसँग हिँड्नुहोस्। कहाँ अहिले जाने बेला भयो बाबु, मैले त यो भारी एकदम धेर भएर टाउकोमा उठाइदिनका लागि पो बोलाएको त। कृष्ण कन्हैया लाल की। काल आउँदै आउँदैन भने आएपछि के भयो अवस्था, जान मन नै लाग्दैन। जबसम्म शरीर छ, शरीरलाई धान्नु पर्छ, चलाउनु पर्छ। तर यो कोरोना काल मान्छे त मरिरहेको छ पहिले पनि। प्रत्येक वर्ष क्यान्सरले लाखौं मान्छे मर्छन्, लाखौं विश्वमा। प्रत्येक वर्ष डायबिटिजले लाखौं मान्छे मर्छन्, प्रत्येक वर्ष ब्लड प्रेसरले लाखौं मान्छे मर्छन्, अरू डिजिजहरूले पनि मान्छे मर्छन्। तर मान्छे अब किन मर्यो भन्दा डायबिटिज थियो, किन मर्यो भन्दा क्यान्सर लागेको थियो, किन मर्यो भन्दा हाई ब्लड प्रेसर भएछ अनि नसा, ब्रेनको नसा फुट्यो मर्यो। एउटा एक्सक्युज हुँदाखेरि, एउटा वातावरण हुँदाखेरि अच्छा भन्ने हुन्थ्यो। तर हिजो अस्तिको मान्छे कोरोना लाग्यो, 26 वर्षको 30 वर्षको बलियो घाटो मान्छे कोरोना लाग्यो, हस्पिटलमा एडमिट गरेको थियो। हस्पिटलबाट अब त्यो त बडा खतरा छ, घरमा पनि ल्याउन पाइँदैन, उतैबाट मान्छेले लिएर गए, हेर्न पनि पाइएन। यस्ता हजारौं कुराहरू फेसबुकको माध्यमबाट इत्यादि माध्यमबाट सुन्दाखेरि मान्छेलाई के लाग्यो भने जीवन त यस्तै हुन्छ। मान्छेले सिकायो मर्नु पनि पर्ने रहेछ भनेर। तर हामी श्री कृष्ण प्रणामी धर्मका हामी जो अनुयायीहरू छौँ, हामीलाई राम्ररी एउटा कुरो थाहा छ। तपाईले यहाँ 4 वर्षदेखि वितक कथा सुन्दै हुनुहुन्छ। वितक कथामा हामी बार बार विशेष गरेर एउटा कुरो सुन्छौँ। तपाईहरु सबैलाई थाहा छ के कुरो सुन्छौँ हामी भन्दा यो संसार हाम्रो घर होइन हो। यो संसार हाम्रो घर होइन। हाम्रो घर कहाँ हो? सबैले एकपल्ट भन्नुहोस् त। अपना घर इतना ही साथ जी तो 14 भवन में कित जी भन्ने चाहिँ हाम्रो घर सबै प्रणामीहरूलाई यो राम्ररी थाहा छ। मैले खास प्रणामी भन्नुको अर्थ अरूलाई राम्ररी थाहा छैन, बहुतारिएका छन्। कसैले भन्छ सायद स्वर्ग हाम्रो घर हो, कसैले भन्छ वैकुण्ठको हो कि कैलाशको हो कि अथवा शून्य निराकारको हो कि कहाँ हो, कन्फ्युज छन्, भ्रमित छन्। तर जसले श्री कृष्ण प्रणामी धर्मको दीक्षा लियो उसलाई 100% कन्फिडेन्स छ, उसलाई 100% विश्वास छ। भक्ति गरौँ चाहे नगरौँ, तर पनि एउटा कुरो दृढ विश्वास हामीलाई के थाहा छ, हाम्रो घर परमधाम। हामी यहाँ किन आएका हौं? खेल हेर्न होइन, खेल खेल्न आएका। हेर्नुहुन्छ कि खेल्नुहुन्छ? मेरो घर भनेर एउटा घर बनायो, त्यो हेरेको थोडी हो, खेलेको। विवाह गर्यो, त्यो हेरेको थोडी हो, त्यो खेलेको। छोराछोरी जन्मे, भल्ट्याङ भुल्टुङ, संसार बढ्यो, अब यसलाई पढाउनु छ, यसलाई लेखाउनु छ, यसको विवाह गर्नु छ, यसो गर्नु छ, अब नाति भयो अरे नातिलाई काखमा खेलाउनु छ, यो सब काम हेर्न थोडी हो, यो त खेलेको। तर एउटा कुरो थाहा के छ भन्दा यो सबै काम गरेर फेरि फर्केर हामीले घरमै जानु छ। सबै वितकमा
मूल अवधारणा नै यही हो। अब कहूँ मूल मिलावे कि भोम जहाँ इश्क, यहाँबाट वितक सुरु हुन्छ। परमधाममा हामी थियौँ, संसारमा हामी आयौँ, आएको त हामी हेर्नै थियो, तर हेर्न छोडेर खेल्न पाएको। ठिक छ। अनि अब फेरि आफ्नो आफ्नो खेल, आफ्नो रामत, आफ्नो एक्सन, आफ्नो जुन काम छ त्यो पूरा गरेर अनि फेरि फर्केर परमधाममै जान्छ। हामीलाई यो निश्चित रूपमा थाहा छ। त्यसकारणले यस्तो मन्दिर हुँदाखेरि, यस्तो ठाउँ हुँदाखेरि हामीलाई एउटा फाइदा के हुन्छ भने नौतन धाम ठुलो मन्दिर छ, तर दिनै पछि जान सकिन्छ? सकिँदैन। यति टाढाबाट त मलाई लाग्छ महिनामा एकखेप जान पनि गाह्रो हुन्छ होला, हुँदैन? महिनामा एकखेप जान पनि गाह्रो हुन्छ। कमसेकम यहाँबाट 20-25 किलोमिटर टाढा नौतन धाम होला। राधाकृष्ण सेवा संस्था पनि त्यतिकै टाढा छ, तर यति नजिक भएपछि घरबाट यहाँबाट घन्टी बज्यो भने, घरबाट पुत्त निस्क्यो भने कञ्चन थाली बोल्दाखेरि आइपुगिन्छ। कृष्ण कन्हैया लाल की जय। अनि बेला मौकामा प्रार्थना हुन्छ, सत्संग हुन्छ। हेर्नुहोस्, आजकल मान्छेहरू के भन्छन्, जसले धर्म अलिक मान्दैन, मन्दिर बनाएर के हुन्छ, हस्पिटल बनाउनु पर्दछ मान्छे भन्छन्, होइन? तर वास्तवमा हस्पिटल भन्दा मन्दिर बनाउन जरुरी छ। मन्दिर बनाएको छ र मन्दिरमा जाने बानी लाग्यो भने हस्पिटलमा कम्ती जानुपर्छ। किनभने एउटा अन्न दिन रात रक्सी पिउने मान्छे यस्तो ठाउँमा एउटा साधु बस्यो भने, एउटा राम्रो उपकारी कुनै धर्मको सेवा गर्ने व्यक्ति बस्यो भने त्यो रक्सी पिउने मान्छे पनि सधैँ आएर औ गुरु के गरेको भन्दै रक्सी पिउँदै बल्ल। तर आज भोलि पर्सि भन्दा भन्दै त्यो मान्छेले एक दिन रक्सी छोड्छ। छोड्छ कि छोड्दैन? हिजोसम्म अवक्ष कुरो खाने मान्छे आज सत्संग गर्यो, आज कुरो सुन्यो, भोलि कुरो सुन्यो, यसपालिको वितक सुन्यो, अर्को पालिको वितक सुन्यो, हाम्रो भित्र उज्यालो प्रवेश हुन्छ। अरे मनुष्य जीवन बल्ल बल्ल पाइन्छ, म यति साह्रो गडबड गरिरहेको छु। झल्यास हुन त बेर लाग्दैन, त्यसका लागि अलिकति सत्संगको लागि टाइम लाग्दछ, तर क्लिक हुनका लागि झल्यास हुन त एकदम हुन सक्दछ, यादैमै हजुर। त्यसकारणले जो मान्छे मन्दिरमा आउने जाने बानी गर्दछ, मन्दिरमा आउँदाखेरि कहिल्यै पनि मन्दिरमा आउँदाखेरि अध्यक्ष भएर नआउने, महासचिव सचिव भएर नआउने, मन्दिरमा आउँदा मात्र सुन्दर साथ भएर आउने। के गरेर आउने? अलिक जोडले भन्नुहोस् त। नेपालमा बहुत ठुलो बिमारी छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, अनि अर्को कोषाध्यक्ष, सदस्य, अनि त्यो अलिकति अध्यक्ष हुने खालको मान्छेलाई अध्यक्ष बनाएन भने रिसले फुइकेर हिँडेर फेरि वर्षैभरि मन्दिर नटेक्ने। नेपालमा यस्तो बानी बहुत छ। यता अहिले अप्ठ्यारो भयो भने उता चौतिर अर्को एउटा जग्गा पायो भने त्यही एउटा समिति बनाएर त्यहाँ पनि मन्दिरका लागि अर्को बिरुवा रोपिहाल्ने, यस्तो बानी छ कि छैन? त्यसकारणले मन्दिरमा जब हामी जान्छौँ, मन्दिरमा जाँदाखेरि आफ्नो पद प्रतिष्ठा र पैसाको तुजुकलाई पैताला मुनि हालेर अनि मन्दिरमा आउनु पर्दछ। त्यसो हुँदा के हुन्छ भने मन्दिरमा हामी आइपुगेपछि हाम्रो भित्र एउटा उज्यालो प्रवेश हुन्छ। हामीले हाम्रो टाउकोमा कुनै कुनै घमण्ड बोकेकै छैन। हामी त राज्यको प्यारो भएर आएका छौँ। हामी भित्र प्रवेश गर्दाखेरि, राज्यको दर्शन गर्दा भित्र उज्यालो हुन्छ। हामीलाई वाह, कति सौभाग्यशाली छौँ। मनमा यस्तो भाव जाग्दछ। ठिक छ, पद प्रतिष्ठाहरू यसकारणले चाहिन्छ। एउटा अर्गनाइजेसन चलाउनको लागि, एउटा संस्था चलाउनको लागि एउटा अर्गनाइजेसन चाहिन्छ। सरकारमा जानका लागि, केही काम गर्नका लागि सब जरुरी छ। तर हामीले इन्डिभिजुअली आफूले आफूलाई कहिल्यै पनि मान्दैन। अत्यन्त प्रेमी भएर, अत्यन्त विनम्र भएर,
अत्यन्त साधु स्वभाव भएर हामी यदि राज्यको दरबारमा आयौँ भने हाम्रा भित्रबाट धेरैवटा बिमारी त आफै खतम हुन्छ। साँचो रूपमा हामीले पूजा पाठ गर्यौँ, राम्ररी एकदम भावपूर्वक हामी नीति नियममा बस्यौँ, हामीले नखाने कुरा, अब सुन्दर साथमा त खाने कुरै आउँदैन, नखाने कुरा हामीले खायौँ न, यति मात्रै होइन, बानी पनि राम्रो कस्तो खालको भने धेरै नरिसाउने, धेरै मनमा गडबडी नगर्ने, यस्तो खालको आनन्द प्रकारको स्वभाव छ भने धेरै प्रकारका बिमारी लाग्दैन मान्छेलाई, अनि बार बार हस्पिटल जानु पर्दैन। तर त्यो काम मन्दिरले गर्दछ। त्यसकारणले मन्दिर, सत्संग भवन नितान्त हामीलाई जरुरत पर्दछ। राम्रो सुन्दर सत्संग भवन यहाँ निर्माण भएको रहेछ। यस्तो ठाउँमा पनि अब यहाँको लोकालिटी कस्तो छ, यहाँको मैले अस्ति सोद्धाखेरि लगभग 19-20 जना सुन्दर साथको घर छ भन्ने खालको मैले कुरो सुनेको छु। तर यो ठिक छ, यो जागने हुँदै जान्छ अगाडि अगाडि। यदि हाम्रोमा राम्रो कुरो छ भने, हाम्रोमा कसैलाई दिनका लागि हाम्रोमा राम्रो कुरो छ भने आज नभए भोलि खरिददार आउँछ। प्राणनाथजीले बाणीमा एउटा चौपाई लेख्नु भएको छ, खासी जान खेडी जिमी जल से चिया कसम बोया बीज वतन का उग्या वाहिर सब। श्रीजी भन्नुहुन्छ राम्रो मलिलो माटोमा मल जल सबै गरेर राम्रो बिरुवा रोप्यो भने त्यो बिरुवा हलहलाएर त्यो बिरुवा एकदम राम्रो भएर अगाडि आउँदछ अनि त्यो बिरुवाले धेरै धेरै फल दिन्छ। बोया बीज वतनका उग्या वाहिरसम, लटरम्मै फल लाग्छ त्यसमा। हेर्नुहोस् त, एउटा कोयो रोपेको हुन्छ आँपको, पछि त्यो आँपको वृक्ष भएपछि त्यो वृक्षबाट हजारौं आँपका फलहरू लाग्दछन्, लाखौं आँपका फलहरू लाग्दछन्, हजारौं फल हुन्छन् आँपका। श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको बीज भनेको तारतम्य। तारतम्य यानी कृष्ण नाम होइन। यो यति राम्रो बीज छ, त्यसकारणले यो बीज जब कुनै आत्माको भित्र बपन गर्दाखेरि, यसलाई रोप्दाखेरि हामी के भन्छौँ? तपाईँ पहिले शुद्ध हुनुपर्छ है भन्छौँ नि। त्यसको मूल कारण यही हो, बीज बहुत राम्रो छ तर रोप्ने ठाउँ राम्रो छैन भने बिउ लहलहाएर फल्दैन, लहलहाएर उम्रिँदैन, त्यसको प्रगति राम्रो हुँदैन। त्यसकारणले कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा पहिले जमिन तयार गर्ने, सत्संग सुनाएर आत्माहरू तयार गरेपछि अनि त्यो आत्मालाई कृष्णले आफै थाल्न थाल्नुहुन्छ। अब म यो मन्त्र लिउँ, अब म यो नाम लिउँ, अब म मेरो आत्मालाई जगाऊँ, मेरो कल्याण होस् भन्ने भावना आपसे आप बढ्दै जान्छ। मूल कुरो हो सत्संग। र विगत सत्संगका पहिलेदेखि हुन्थ्यो होला, तर विशेष 4 वर्षदेखि यहाँ निरन्तर सत्संग भइरहेको छ। चेतन मणिलाई पनि बोलाएर केही कार्यक्रम अब मलाई म नालामा भागवत गर्दैछु भनेर हाम्रो सन्त श्री चेतन मणिजीले भन्नुहुन्थ्यो। हाम्रो आशिष महाराज र हामी 2 जना गर्दैछौँ भन्ने कुरा 2-3 वर्ष अगाडि पहिले होला। नाला भन्दा नाला कहाँ होला? नाला भनेको त नाली हुन्छ, अहिले यहाँ खोलो रहेछ क्या हो नाला जस्तो लाग्दथ्यो मलाई। नाम रहेछ नाला यसको, अनि नाला छाप। त्यसले गर्दाखेरि 4 वर्षको यो सानो कार्यकालमा यो द्रुततम प्रगति, यसमा हाम्रो आशिष महाराजको अथक मेहनत र तपाईहरु सबै सुन्दर साथको योगदान नभइकन यो काम हुँदैन। तसर्थ मलाई बडा आनन्द आयो। अघि महाराज भन्दै हुनुहुन्थ्यो म गुजरातको परमहंस पीठ श्री भद्रावतीपुरी धाममा विगत 26 वर्षदेखि सेवा गर्दछु। भद्रावतीपुरी धामबाट नौतनपुरी धाम पुग्नका लागि 400 किलोमिटर छ। सुरत महामंगलपुरी धामबाट भद्रावतीपुरी धाम पुग्नका लागि 200 किलोमिटर छ। अब
कोही पनि सुन्दर साथ श्री 5 नौतनपुरी धाम दर्शन गर्न जब 3 धामको दर्शन गर्न जान्छन्, श्री 5 नौतनपुरी धामबाट सुरत आउँदाखेरि बीचमा भद्रावतीपुरी धाम पर्छ। सुरत उत्रेर नौतनपुरी धाम जाँदाखेरि बीचमा भद्रावतीपुरी धाम पर्छ। बहुत सानो गाउँ छ, पुगेको हैन, 4 सानो गाउँ छ, एकदम सानो। तर श्री कृष्ण प्रणामी धर्मको एउटा विशिष्ट क्षेत्र हो त्यो। गुरु पूर्णिमा आउँदैछ 9 गते। गुरु पूर्णिमाको दिन अब अहिले लकडाउन छ, के छ कस्तो छ, नभएदेखि 20-25 हजार सुन्दर साथ गुरु पूर्णिमाको दिन बिहान भद्रावतीपुरी धाममा पुग्नुहुन्छ। र त्यहाँको मूल विशेषता जुन अघि हजुरले सुन्नुभयो, त्यहाँ एकजना महान सन्त हुनुहुन्थ्यो, परमहंस श्री 108 श्री कृष्ण प्रियाचार्य जी महाराज, अत्यन्त महान सन्त। उहाँले शिर उठाएर त्यो आशीर्वाद लिन आएको मान्छेलाई आशीर्वाद दिएपछि त्यो आशीर्वाद कहिले खाली जाँदैन थियो। अनि उहाँले जब मन्दिरको शिखर राख्नुभयो, सुनको जब शिखर राख्नुभयो, सुन्दर साथ आएर गुरु महाराज बहुत अप्ठ्यारो छ, मलाई आशीर्वाद दिनुहोस् भन्दा उहाँले पछि पछि भन्न थाल्नु, जब कलशमा गएर परिक्रमा गर, पूजा गर, प्रणाम गर, कलश महाराजलाई माग, यानी बानी लगाउनु भयो सुन्दर साथ। र त्यो मन्दिरको शिखरमा भएको कलश राजी महाराजको प्रतीक मानिन्छ। आज परमहंस महाराज श्रीले यो संसार छोड्नु भएको लगभग 28 वर्ष भयो। 28 वर्षमा यदि परमहंस महाराजजीको समयमा त्यतिखेर सायद 2000-3000 मान्छे गुरु पूर्णिमामा आउँथे भने आज 20-25 हजार मान्छे गुरु पूर्णिमामा सुन्दर साथ भक्तहरू आउँछ। प्रणामी पनि आउँछन्, नन प्रणामी पनि आउँछन्। मैले हिसाब यसो उपर हिसाब गर्दाखेरि वर्षमा लगभग 1.5 लाख सुन्दर साथ भक्तहरूलाई त्यहाँको रसोई घरबाट भोजन गराइएको छ, लगभग 1.5 लाख। आज पनि प्रत्येक महीनाको प्रत्येक पूर्णिमाको दिन र चतुर्दशीको दिन 4-5 हजार महिनै पछि सुन्दर साथ त्यहाँ आउनुहुन्छ। अनि यो संसार हो, संसारमा कोही परिवारबाट दुखी छ, कोही पैसाबाट दुखी छ, कोही शरीरको हेल्थबाट दुखी छ। यी सब दुखीहरूको त्यहाँ लाइन लाग्दछ र उनीहरू प्रार्थना गर्दछ र उनीहरूको प्रार्थना आज पनि श्री परमहंस महाराजजीको कृपाले पूर्ण हुन्छ। जल वर्षिन्छ भन्नुको अर्थ त्यो माथिको जुन कलश छ नि, त्यो कलशबाट कोही बेला अकस्मात पानी पर्न थाल्छ। यसरी नलबाट पानी निस्के जस्तो गरी त्यहाँबाट पानीको फुवाराहरू आउन थाल्दछ। परमहंस महाराजजीको पासमा जब यस्तो खालको अवस्था आयो, त्यतिखेर परमहंस महाराजजीलाई भक्त गुरुदेव यस्तो हुँदैछ माथिबाट, यो के हो? अब हाम्रो त त्यो भीमसेन थाम्की के छ, दोलंगा भीमसेनबाट पसिना आयो भने भयंकर तकलिफ हुन्छ भन्दा हामीले सुनेको छौँ, अनि भइ पनि रहेको छ, हुन्छ पनि हो, त्यस्ता कुरा हुन्छ। केही भयो, बाहिर चारैतिर टन्टलापुर घाम छ, 40-42 डिग्री गर्मी छ, त्यस्तो बीचमा त्यो जल वर्षिरहेको देख्दा अनि महाराज श्रीको चरणमा गएर सोध्दा परमहंस महाराजजीले के भन्नुहुन्थ्यो भने, जसरी श्री 5 नौतनपुरी धाममा श्री देवचन्द्रजी महाराजले उम्लाबाट आलेखन गर्दाखेरि श्री जमुनाजी खलखल बग्न थाले। श्री 5 पद्मावतीपुरी धाममा महामती स्वामी श्री प्राणनाथजी महाराजले जमुना कुण्ड र गंगा कुण्ड, दुईटा गंगा र जमुनाको उत्पत्ति गर्नुभएको छ। अनि परमहंस महाराजजी भन्नुहुन्थ्यो, 400 वर्षपछि यो भद्रावतीपुरी धाम यो सामान्य स्थान होइन, अत्यन्त सिद्ध महान तीर्थ हो र यो कलशबाट जुन जल वर्षेको छ यो श्री परमधामको जमुना जल हो। त्यसकारणले आज पनि प्रणामी नप्रणामी अनन्त सुन्दर साथ भक्तहरूको परम आस्थाको केन्द्र भद्रावतीपुरी धाम। र तपाईहरु जहिले पनि गुजरात दर्शन गर्न जानुहुन्छ, त्यो अब गुजरातमा सुप्रसिद्ध छ, नेपालमा सबैले जान्दैनन्। त्यसकारणले कोही बेला बसमा
अथवा गाइडहरू लिएर जाँदाखेरि तपाईँहरूलाई नपनि पुर्याउला तर मनमा भाव राख्नुहोस्, बाटैमा पर्छ, दर्शन गर्न अवश्य आउनुहोस्। त्यहाँ नेपाली सुन्दर साथ जाँदाखेरि गुजराती मात्रै भएको ठाउँ छ अनि हाम्रो त्यहाँका गुजराती सुन्दर साथले नेपालीको बहुत सेवा गर्छ। गुरुजी के गांव से लोग आए हैं भन्छ, गुरुजी के गांव से लोग आए हैं, गुरुजी नेपाली हैं, गुरुजी के गांव से लोग आए हैं, खूब सेवा गर्छ। तपाईहरु जहिले पनि जान सक्नुहुन्छ। र अब हामी यहाँ नेपालमा राधाकृष्ण सेवा संस्थामा चाबेहिलमा सेवाको काम गरिरहेको छौं, अगाडि पनि गर्नेछौं। र अब हाम्रो प्रचारकहरूलाई संस्कृतको बहुत जरुरत पर्ने भयो। हाम्रो आशिष बाबुले श्री 5 नौतनपुरी धाममा तालिम सिक्नुभयो, तर पछि समाजमा यसो घुम्दै गएर आफै महाराज भएर, आफै गादीमा बसेर, आफै भागवत गर्न थाल्दा, आफै प्रवचन गर्न थाल्दाखेरि कता कता मनमा लागेछ संस्कृत त पढ्नु पर्ने रहेछ। कहाँ जाने संस्कृत पढ्न भन्दा संस्कृतको राजधानीमा जाने। र मलाई जहाँसम्म लाग्दछ बनारसमा गएर अब संस्कृत पढ्न थालेको जस्तो लाग्दछ। 2 वर्ष भइसक्यो। मैले त धेरै जग्गा घुमेर पढेको छु। बनारसमा पनि बसेर पढे, हरिद्वारमा पढे, ऋषिकेशमा पढे, लक्ष्मण झुलामा पनि बसेर पढे। मैले उतापट्टि विष्णु वृन्दावन धाममा पनि गएर पढे। धेरै ठाउँ बसेर घुमक्कड्ने घुमिरहन्थे। खूब पढ्ने खूब रहर थियो, दिनरात पढ्ने रहर थियो। पढ्थे, व्याकरण होस् कि साहित्य होस् कि आँखा बन्द गरेर पाठ गर्दाखेरि घण्टौंसम्म पाठ गर्न सक्ने राज्यले क्षमता दिनुभएको थियो। बनारस यसलाई शिव पुराणमा अभिमुक्त क्षेत्र भनिन्छ। अत्यन्त प्रसिद्ध पुराण प्रसिद्ध तीर्थ। त्यसकारणले बनारसमा बसेर 2-4 वटा कुराबाट जोगिएर बसेर पढ्यो भने अवश्य विद्या आउँछ। अन्नपूर्ण माताको कृपा छ। बहुत राम्रो ठाउँ, तर निकै गाह्रो पनि छ त्यहाँ बस्न, निकै गाह्रो पनि छ। पैसा रुपियाँ महाराजहरू त अहिले अब चर्चा प्रवचन गर्न थाले, गोजीमा टन्न पैसा हुन्छ। हामी बस्दाखेरि धेरै गाह्रो थियो। साबुन किन्न पनि, किनभने प्रचारक हामी थियौँ न, प्रारम्भमा निकै गाह्रो थियो। अर्काको अन्न क्षेत्रमा गएर भोजन गर्दा भात हेर्दाखेरि भात र भुन सँगसँगै हुन्थे। कृष्ण कन्हैया लाल की। त्यस्ता कठिन परिश्रमबाट पढ्नु पर्थ्यो, गाह्रो थियो। एउटा धर्मदास भन्ने हाम्रो संगीतकार मलाई भने, महाराजजी मलाई बनारसमा गएर संगीतको शिक्षा लिन्छ। मैले भने बाबु म हेल्प गर्छु, जाऊ भन्न मैले बनारस पठाएँ धर्मदासलाई। पछि त उस बाठो मान्छे, मिठो भजन गाउने, स्तोत्रहरू गाउने। बनारस गएपछि उसको संगीतमा परिवर्तन आयो। आज क्यानाडामा उसले जमाएको छ एकदम। अनि नौतन धाममा हाम्रो 9 खण्ड आरती सुरु गरे। पशुपतिमा पशुपति त्यो गंगा आरती के त्यो सुरु गरे। बनारस बहुत राम्रो ठाउँ। त्यसरी नै राधाकृष्ण सेवा संस्थामा पनि यो लगभग यो वर्षभित्रमा, लकडाउनले दिएन भने अर्को वर्षभित्रमा संस्कृतको महाविद्यालय अब सञ्चालन हुँदैछ। त्यसकारणले अब हाम्रो आशिष बाबु जस्तो होनहार व्यक्तिहरू बनारसमा गएर अर्काको आश्रममा बसेर अर्काले पकाएको भोजन ताकेर अनि दुःख गरेर पढ्ने अब आउने पिँढीलाई त्यति दुःख हुँदैन। राम्रो भन्दा राम्रो संस्कृत महाविद्यालयको सञ्चालन अब हामी राधाकृष्ण सेवा संस्था कृष्णधाम चाबेहिल काठमाडौँमा गर्दैछौँ। एउटा सुखद कुरो हो। र आफ्ना छोरा नातिहरूलाई तयार गर्नुहोस् कि अब 12th गरिसकेपछि यता होइन उता संस्कृत पढ्न जानुपर्छ। तर त्यहाँको संस्कृत केवल संस्कृत मात्रै पढ्ने होइन, त्यहाँ साइन्स पनि पढाइ हुन्छ, इङ्ग्लिसको पनि पढाइ हुन्छ, ताकि दुवैतर्फको जान सक्छ। यो नयाँ क्रिया संकल्प लिएर हामी अगाडि बढिरहेको छौँ। बस यिनै भावनाको साथमा 12 बज्न आँट्यो। अब कार्यक्रमलाई मेरो तर्फबाट म विसर्जन गर्दछु। बडो खुसी आनन्द। म फेरि हाम्रो आशिष महाराज र हजुरहरू सबैलाई
म अन्तर हृदयबाट आज खूब खूब धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले याद गर्नुभयो। नभए यतिखेर बाहिर निस्किन पनि डर छ, कहाँ जाने, त्यहाँ जाँदा कस्तो हुन्छ, के हुन्छ, यस्तो भयंकर। मैले 100 वर्षका मान्छेसँग सुन्दा 100 वर्षभित्रसम्म यस्तो भयंकर स्थिति हैजाहरू आए, तर यस्तो विश्वलाई पक्रिने खालको महामारी देखिएको थिएन। कारण के छ भन्दा अहिले हर ठाउँबाट विश्वभरि यातायात चालु छ, त्यसले गर्दा यस्तो भयंकर अवस्था छ। तर यस्तो विकट विषम परिस्थितिमा पनि तपाईहरु सबै जम्मा हुनुभयो। तपाईहरु आनन्दपूर्वक तपाईहरुले कुरो सुन्नुभयो। म फेरि पनि अब यो भविष्यमा सत्संग भवनै मन्दिरै बनाउने होला नि, माथिल्लो तलामा जिल्ला लाने, यहाँनिर सामाजिक सेवा, सुन्दर साथ, भागवत कथा आदि गर्ने ठाउँ एउटा चाहिन्छ। यस्तो खालको ठाउँ, किनभने यहाँनिर एउटा सामाजिक कार्यक्रमहरू भइरहने, मन्दिर चलाउनका लागि पैसा धेरै खोजिरहनु पर्दैन, यीबाट अलिअलि आउँदै पनि जान्छ। बहुत राम्रो ठाउँ हो। अब कार्यक्रम सकेर म एकपल्ट सबै हेर्छु कस्तो छ के छ। बहुत राम्रो कुरो हो। राधाकृष्ण सेवा संस्था सबै प्रकल्पहरू गर्छन्। नालामा राधाकृष्ण सेवा संस्थाको लागि केही सेवाको जरुरत पर्यो भने मैले सुनेको थिएँ। अब यहाँनिर मेयर साहबहरू जो हुनुहुन्छ, हाम्रो आशिष बाबुको एकदम सुपरिचित हुनुहुँदो रहेछ। त्यसले गर्दा काहीँ केही आर्थिकता केही कमजोरी हुँदैन। सुन्दर साथ पनि हट्टा खट्टा एकदम राता बिरा सुन्दर साथ देख्दछु। त्यसले गर्दाखेरि त्यस्तो केही तकलिफ हुँदैन। राधाकृष्ण सेवा संस्थाको कुनै त्यस्तो हजुरहरूलाई हाम्रो सेवाको जरुरत पर्यो भने अवश्य सम्झिनु होला। यिनै भावनाको साथमा पुनः एकपल्ट सबैलाई साधुवाद दिँदै कोटि कोटि प्रणाम। कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। सुंदर साथ जी, परम पूज्य परम वंदनीय आचार्य श्री सुभाष किशोरजी महाराज, सिद्धपीठ परमहंस पीठ श्री भद्रावती धाम को श्री राधाकृष्ण सेवा संचावाही काठमाडौँ को तर्फबाट पूज्य गुरुदेव को अत्यन्तै स्वयं धनीकै वचन निस्केको जस्तै वाणीमय परमधाम परक चर्चा अनि सुन्दर साथले सिक्नु पर्ने, मन्दिर किन आवश्यक, मन्दिर आउँदा कसरी आउने, कुन भाव लिएर आउने, यावत कुराहरू उहाँको आशीर्वचन हामीले भर्खरै श्रवण गऱ्यौँ। सुन्दर साथजी, अब महाराजजी भन्नुहुन्छ यहाँ त रातापिरा सुन्दर साथ छन्, अत्यन्तै महाराजजी रातापिरा सुन्दर साथ त छन्, तर कृष्ण प्रणामी सुन्दर साथजी 2 मिनट, श्री कृष्ण प्रणामी समाजमा चाहिँ त्यो सिद्धपीठ कलश महाराजको जुन आशीर्वाद छ, त्यो कलश महाराजको आशीर्वाद दृष्टि चाहिँ राधाकृष्ण सेवा आश्रम यो नालाछापमा पनि रहोस् र पछाडि कलश महाराज छुट्टै 4वटा पिलर उठाएर माथि लगेर तेस्रो तलामा राज्यको सुन्दर सिंहासन हिजो आज आइपुग्थ्यो। महाराजजीको अवलोकन दर्शन गराउने इच्छा थियो, तर सिंहासनवालाले ढिला गराइदिनु। सिंहासन पनि तयार छ महाराजजी, 1 लाख रुपियाँको सिंहासन। सुन्दर साथले अलग अलग सेवा दिनुभएको छ। हजुर सबै सेवाभावी हुनुहुन्छ। अत्यन्तै राज्यको अपरम्पार अनुकम्पा कृपा छ हजुरहरूमाथि। सिंहासन आउँदैछ। अब यसपालि गुरुदेव हुनुहुन्न, नत्र गुरु पूर्णिमामा त उहाँ पुग्नै नै पर्छ। यसपालि सिंहासन हामी गुरु पूर्णिमामा यहाँ स्थापना गर्नेछौँ। को साधु सन्तलाई राज्य महाराजले कृपा गर्नुहुन्छ। अवश्य 1-2 जना साधु सन्त त यहाँ उपस्थित हुनुहुन्छ, पूज्य महाराजहरू आउनु नै हुन्छ। र गुरु पूर्णिमामा यसपालि हामीले सिंहासन यहाँ अनवरत गर्नेछौँ। राज्यलाई सिंहासनमा मैले सानो टेबल बनाएर आफ्नो भाव, सुन्दर साथको भाव राज्यलाई कति अप्ठ्यारो भएको छ त्यो मलाई थाहा छ। सुन्दर साथजी, त्यो सिंहासन त्यही हो, मैले हतार गरेर यहाँ लिएर आएको। तर पछि चाहिँ पछाडिबाट त्यो ठाउँ पनि अलिकति बचेको छ, उठाएर चाहिँ माथि कलश बनाएर त्यो कलशको सेवामा चाहिँ पूज्य महाराजजीको 1,11,151 रुपियाँको महाराजजीको तर्फमा ठ्याक्कै आउँछ। महाराजजीको पैसा नआलिकन म कलश महाराज बनाउँदै गर्न सक्दिनँ, क्षमतै छैन म। अहिले टाइम रहेछ तपाईँहरूको लागि, किनभने खाँबा उठाएर
अनि दोस्रो तलामा राज्य पधराएर अनि मात्रै माथि गुम्मट बनिन्छ, कलश बनिन्छ, गुम्मट बनिन्छ, गुम्मटबाट अनि कलश बनिन्छ। त्यसकारणले निश्चित रूपमा श्री भद्रावतीपुरी धामको आशीर्वाद तपाईँहरूलाई रहन्छ। भाइले 1,11,000 भनेको छ, मैले समितिलाई नसोधिकन त्यसका लागि 1,51,000 रुपियाँ म दिन्छु। तर यो वर्ष म दिन, किनभने यो वर्ष मैले धरान मन्दिरको लागि 4.5 लाख रुपियाँ बोलेको छु। अस्ति 2.5 लाख रुपियाँ पठाइदिएको छु। अब 2 लाख रुपियाँ अरू पठाइदिनु पर्नेछ। अनि अलिकति 1-2 ठाउँमा अरू पनि मैले बोलेको छु। यो जमानाबाट विचित्र आयो। पहिले साधु सन्तलाई मान्छेले दक्षिणा दिन्थे, अहिले साधु सन्तबाटै माग्न लाग्छ। कारण म त सोच्दैछु यो कमाउने केही बाटो छ भने अब त्यतातिर लाग्नुपर्छ जस्तो लाग्दैछ। कृष्ण कन्हैया की पूज्य गुरुदेव का आशीर्वाद 1,51,000 जोरदार ताली यहाँ त्यो स्वर्ण कलशको लागि श्री 5 नौतनपुरी धामबाट पूज्य महाराजजीको अवश्य आशीर्वाद प्राप्त छ। मलाई लाग्छ सिधै कलशै महामङ्गलपुरी धाम पूज्य महाराज श्री सूर्यनारायण महाराजले त सायद कलश नै दिन सक्नुहुन्छ। मलाई त्यो भित्रैदेखि त्यति चाहिँ विश्वास छ। अनि पूज्य महाराजजीको आशीर्वाद भद्रावतीपुरी धामकै सिधा आशीर्वाद यहाँ प्राप्त होस् भनेर कलश महाराजको लागि चाहिँ मैले गुरुदेवलाई यो प्रेम सप्रेम भेट अर्पण गरेँ। अब त्यो महाराजजी अलिक जमाना चेन्ज नै भएको हो। अहिले माग्न थाले साधु सन्तसँग। पहिला मान्छेहरू घरमा खाएर बाहिर जान्थे, अहिले बाहिर खाएर घरमा आउँछ। कस्तो उल्टो आएको छ नि त। पहिला साधु सन्तलाई देख्थेँ, अहिले त्यो चाहिँ आशीर्वादको रूपमा मात्रै मैले हजुरलाई, किनभने कलश महाराजको निर्माणको लागि गुम्मट बनाउनको लागि सुन्दर साथी पनि दिने कुरो छ। म पनि 2-4 रुपियाँ खल्ती टकटकै गरी हाल्दैछु महाराजजी, हजुरलाई मात्र एक्लै पार्दिनँ। र समय बहुत भयो सुन्दर साथजी, त्यहाँ प्रसाद तयार छ, हाम्रो प्रसाद लिएर आउनुहोस्, किस्तीमा छ। पूज्य गुरुदेवको वरदहस्तबाट प्रसाद दिएर हामी म भजन गर्दै गर्छु, हजुरहरूले पुष्प प्रणाम गरेर त्यहाँ प्रसाद महाराजजीको हातबाट दिनै पर्छ। र थुप्रो भयो, अब यसपालि वित्त कथा दही कोरोनाले लइ नै हाल्छ थाहा छ मलाई। एउटा भजन गाउँदछु म पनि, साथमा हजुरहरूले खुब खुब आनन्द लिनु होला। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। सबिना जी यो स्टेज गरिदिनु। आउनुहोस् सुन्दर साथी, हजुरहरू दर्शनको लागि आउनु होला। हजुरहरूलाई लेख पनि भइसकेको छ थाहा छ मलाई। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। हामी सबै साथीहरू परम धाम कहौं, हामी सबै साथीहरू परम धाम कहौं। कृष्ण जी को नाम लिँदै परम धाम जाओ, कृष्ण जी को नाम लिँदै परम धाम जाओ। हामी सबै साथीहरू परम धाम कहौं, हामी सबै साथीहरू परम धाम कहौं। कृष्ण जी को नाम लिँदै परम धाम जाओ, कृष्ण जी को नाम लिँदै परम धाम जाओ। कति पटक गुरु आए भावबाट तार्न, कति पटक गुरु आए भावबाट तार्न। बस्दैन हामीलाई जीवन सफल पार्न, बस्दैन हामीलाई जीवन सफल पार्न। जागौँ साथीहरू सुत्ने बेला छैन, साथीहरू सुत्ने बेला छैन। अघि त हेरिरहेछ। हामी सबै साथीहरू परम धाम कहौं, हामी सबै साथीहरू परम धाम कहौं। श्री कृष्णको नाम लिँदै परम धाम जाऊ, शिवजीको नाम लिँदै परम धाम जाऊ। खेल हेर्ने बाचा गरी संसारमा आयौं, खेल हेर्ने बाचा गरी संसारमा आयौं। तेरो मेरो भनी गर्न भगवान आयो,
मीर हरि का नाम भगवान सर्वे साथी हर परम धाम कहो सर्वे साथी हर परम धाम कहो कृष्ण जी को नाम लिदई परम धाम जाओ श्री राधे को नाम लिदई परम धाम जाओ कृष्ण जी को नाम लिदई परम धाम जाओ कृष्ण जी को